अनि अस्तर प्रेम टेरी प्रेम भन्छ जसमा चाहिँ हामी शर्त राख्दैनौँ होइन त्यसै कारणले हामी जुनै पनि बाइबलमा जो बाइबलमा कुनै पनि पङ्क्तिमा प्रेम भन्ने शब्द हामी भेट्छौँ भने त्यो प्रेम चाहिँ मनुष्य प्रेम त्यहाँनिर बताउँदैन परमेश्वरको अगापे प्रेम निष्कलङ्क प्रेम निस्वार्थ प्रेमको बारेमा त्यहाँनिर हामी देख्छौँ अनि तपाईँ र तपाईँ विभिन्न जग्गाबाट हुनुहुन्छ म दार्जिलिङ खरसाङबाट है तपाईँहरू कालिम्पोङबाट हुनुहुन्छ धेरै जग्गाबाट हामी छौँ है भाइ नेपालबाट छ हामी सबैजना यहाँनिर एक एउटा कोठामा बसिरहेको छौँ के कारणले गर्दाखेरि के कारणले गर्दा क्रिस्टको प्रेमले गर्दाखेरि परमेश्वरको प्रेमले गर्दाखेरि जुन चाहिँ प्रेम चाहिँ हामी देखेको थिएनौँ तर परमेश्वरले क्रुसमा प्रेमलाई देखाउनु भएको छ र त्यो प्रेमको बाध्यताले गर्दाखेरि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ र उहाँको प्रेमलाई अझै अनुभव गर्ने कोसिस गर्छौँ आज हामी प्रेमको एउटा असल अनि के भन्नु प्रेमको एउटा एकदमै ठोस गुणलाई हामी ध्यान राख्नेछौँ धेरै छ त्यहाँनिर झन्डै मैले गन्ती गर्दाखेरि झन्डै त्यहाँनिर 15 विभिन्न प्रकारको प्रेमको विशेषताहरूलाई बताइएको छ तर हामी एउटा या 4 विशेषतालाई आज हेर्नेछौँ अनि यसरी नै बितेको हप्ताहरूमा आउने हप्ताहरूमा हामीलाई यसलाई अलिक गहिरो प्रकारले अध्ययन गर्नेछौँ ल अनि यो हाम्रो सबै मण्डलीको लागि विशेष गरी तपाईँहरूको लागि भन्दा पनि यो मेरो लागि वचन हो र त्यसले तपाईँले आफ्नो व्यक्तिगत रूपमा नलिने है कतिवटा कुरो परमेश्वरले हामीलाई बोल्न चाहनुहुन्छ सुधार गर्न चाहनुहुन्छ यसलाई परमेश्वरको दृष्टिकोणमा याद राख्ने अझै असुविधा छ हामी पहिलो कुरो तिरको मात्र 7 पढ्नेछ ल 7 पहिलो पन्थी तिरको 7 यस प्रकारले लेखेको छ अनि जुन चाहिँ कुरो चाहिँ मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ सबै कुरो महत्त्वपूर्ण छ तर मेरो लागि चाहिँ यो कुरो महत्त्वपूर्ण छ प्रेम सबै कुरा सहन्छ यहाँले वचनमा लेखेको छ प्रेमले सबै कुरा सहन्छ सबै कुरोको पत्याएपछि अलिकति विश्वास गर्छ सबै कुरोमा आशा राख्छ सबै कुरोमा स्थिर रहन्छ प्रेमको कुरा परिभाषा यदि प्रेम हामी बोल्न चाहन्छौँ जान्न चाहन्छौँ भने युनानी भाषामा 3-4 प्रकारको प्रेमको बारेमा बात गरेको छ एउटा इरोस प्रेम भन्छ जो पति र पत्नीको बिचमा प्रेम हुन्छ एउटा स्तोर्के प्रेम भन्छ जुन चाहिँ नानी र आमा बाउमा हुन्छ अनि एउटा फिलो प्रेम भन्छ जुन जो चाहिँ अनि साथीहरूको बिचमा प्रेम हुन्छ तर यो 3 प्रेमलाई तपाईँले हेरजाँच्दाखेरि सबै प्रेममा स्वार्थ हुन्छ अनि त्यसमा विभिन्न प्रकारको बाधाहरू विभिन्न प्रकारको कन्टेन्ट विभिन्न प्रकारको सोचहरू हुन्छ निष्कलङ्क हुँदैन त्यो कलङ्क प्रेम हुन्छ निष्कलङ्क हुँदैन कलङ्क प्रेम हुन्छ र त्यसले गर्दाखेरि यी प्रेमहरूमा धेरै जग्गा धोका पाउँछ हामीले होइन हामी कोही बेला पति पत्नीमा पनि केही सानो कारणले गर्दाखेरि ठिकाना भएको देख्छौँ झगडा भएको देख्छौँ प्रेमले त्यस्तो गर्दैन स्थिर गर्छ बाटो गर्छ नि हामीले धेरै कुरो सिकाउँछौँ अनि अर्को कुरो के भन्दाखेरि साथीहरूमा पनि कतिवटा कारणले गर्दाखेरि हामी के गर्ने पठाउँदैनौँ यो मन यसलाई त मन पर्नु छोड्यो अब भनेर हामी छोडेर जान्छौँ अनि त्यस्तै प्रकारले नानी आमा बाउहरूमा पनि के हुन्छ ठुलो भएपछि छोरा आफ्नो जग्गा लान्छ आमा आफ्नो जग्गा हुन्छ होइन अनि विभिन्न प्रकारले उनीहरू छुटाना हुन्छ नानीले आमा बाउलाई याद गर्दैन आमा बाउले नानीलाई याद गर्दैन उनीहरूको प्रेम पनि विफल भएर जान्छ किन किनभने त्यसमा कलङ्क छ निष्कलङ्क छैन त्यसले गर्दाखेरि परमेश्वरले जब पनि यहाँनिर प्रेमको कुरा गरेको छ त्यहाँनिर निष्कलङ्क प्रेमको गरेको छ निस्वार्थ प्रेम गरेको छ जसमा कुनै पनि सानोभन्दा सानो कोट छैन होइन सानोभन्दा सानो कोट छैन तर त्यो एकदम के छ निष्कलङ्क सफा छ अनि यहाँ प्रेमको एउटा एकदमै राम्रो परिभाषा के छ भन्दाखेरि राम्रोसँग सुन्नु होला यहाँनिर के छ भन्दाखेरि प्रेमले सबै कुरा सहन्छ मलाई लाग्छ मेरो हाम्रो हामी कहिले पनि शुद्ध थिएनौँ सिद्ध त थिएनौँ तर हामी पापी थियौँ होइन धेरै कुरो हाम्रो जीवनमा बनिनको लागि परमेश्वरले धेरै कुरो सहनु भएको छ तपाईँलाई लाग्छ सहनेको छ सहेको छ भनेर परमेश्वरले धेरै कुरो सहनु कतिवटा कुरोमा नसहने योग्यको कतिवटा कुरो पनि उहाँले के गर्नुभएको छ सहेको छ अनि सहन्छ कति बेला मान्छेले जब सहने सक्दो स्थिति हुन्छ त्यति बेला सहन्छ
मान्छेले त्यति बेला सहने गर्छ तर सहनशीलता भन्ने कुरो के हो भन्दाखेरि जति बेला तपाईँकोमा सहने शक्ति हुँदैन सहने योग्यको त्यो परिस्थिति हुँदैन या सहने योग्यको त्यो व्यक्तिले चरित्र देखाउन त्यति बेला सहनु पर्ने कुरो हो नि त तर हाम्रो सोचको अनुसारले कस्तो छ भन्दाखेरि चाहिँ सहन्छ हामी त्यति बेला जति बेला त्यहाँ सहने योग्यको परिस्थिति हुन्छ आफ्नो बुढीलाई किन सहनु सक्दैन जिन्दगीभर त्यही बुढीसँग जीवन बिताउनु छ त्यसले गर्दा उसले जे पनि गरे पनि उसले सहन्छ नि म त मेरो बुढी जे जे गरे पनि सहन्छु तर त्यो सहनु पनि निस्वार्थ सहनु हो क्या बुझ्नु भयो त्यो सहनु पनि के हो निस्वार्थ सहनु हो यदि मेरो प्रतिक्रिया त एउटा कुनै पतिले आफ्नो पत्नीलाई गलत काम गरेको जब भेटाउँछ भने यो परिस्थितिमा पनि परमेश्वरले के भन्छ भने त्यो परिस्थितिमा जब परिस्थिति हालात नसहनु सक्ने हुन्छ त्यति बेला तिमीले सहने चिन्ता गर्नुपर्छ भन्ने कुरो हामी यस पङ्क्तिबाट बुझ्छ जब आफूलाई सहने योग्य बेला छ त्यति बेला सहने भन्ने कुरो आउँदैन है अनि त्यसको कुरा गरे भइदिने तर परमेश्वरले जब परिस्थिति यो व्यक्ति अयोग्यको थियो सहने सक्ने थिएन त्यति बेला परमेश्वरले सहेको त्यहाँनिर त्यो वचन हामी लेख्छ सबै कुरो प्रत्यार गर्छ विश्वास गर्छ हरेक कुरोमा होइन सबै कुरोमा आशा राखेको हुन्छ हामी हरेक कुरो जब हामी कुनै व्यक्तिलाई प्रेम गर्छौँ भने त्यो व्यक्तिलाई जेसुकै भए पनि जस्तै परिस्थिति भए पनि घिनलाग्दो भए पनि बिग्रेर भए पनि या नाश भएर गए तापनि चट्टै छोडेर गए तापनि तपाईँसँग सम्बन्ध नराखे पनि उसलाई हामी के गर्छौँ आशा राख्छौँ किनभने जुन चाहिँ प्रेमले तपाईँ बाँधिनु भएको छ जुन चाहिँ प्रेममा प्रेमले गर्दा तपाईँ बाँधिनु भएको छ या ध्यान दिनुहोस् है जुन चाहिँ प्रेमले गर्दा तपाईँ बाँधिनु भएको छ त्यो तपाईँको प्रेमले गर्दाखेरि होइन पृष्ठ प्रेमले गर्दा किनभने परमेश्वर प्रेम हुनुहुन्छ उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो हाम्रोमा प्रेम गर्ने योग्यता हामी थिएनौँ हाम्रोमा त्यो स्वभाव थिएन हाम्रोमा पापी स्वभाव थियो हाम्रोमा प्रेम थियो भने पनि निष्कलङ्क प्रेम थियो तर आज जब परमेश्वर जब प्रेम गर्छौँ जुन चाहिँ प्रेमले तपाईँले प्रेम गर्नुभएको छ भने त्यो प्रेमले के गर्दैन कहिले पनि आशा छोड्दैन जुनै परिस्थितिमा पनि जुनै हालतमा पनि हुन्छ गर्छ आइपुग्छ बनिन्छ भनेर हामी के गर्छौँ आशा राख्छौँ अनि सबै कुरोमा स्थिर रहन्छ के हुन्छ अरे सबै कुरोमा स्थिर रहन्छ उसले हार खाँदैन हो जे नै भए पनि जे जस्तै नै भए पनि म स्थिर रहन्छु त्यसको लागि सहन्छु म खप्छु भन्ने कुरो स्थिर रहनु भने के हो खप्नु एउटा अर्को भाषा खप्छु भन्ने कुरो किनभने दृष्टि प्रेम तपाईँकोमा छ भने त्यो व्यक्तिको हरेक कुरो हामी खप्न सक्छौँ है अनि मैले कतिवटा कुरो अध्ययन गर्दाखेरि पास्टर कालेम एक दुईवटा कुरो एकदम राम्रो कुरो भन्नुभयो नि त्यस कारण कि शङ्काले गर्दाखेरि हामीले के नगर्नु पर्ने हो स्थिरतामा भन्ने कुरो परमेश्वरको सोच र त्यो परमेश्वरको स्थिरता र सहनशीलता कस्तो हुँदैछ चारवटा कुरोमा हामी बुझ्न सक्छौँ ध्यानले सुन्नुहोस् होला हाम्रो प्रेम कस्तो हुन्छ हाम्रो स्थिरता कस्तो हुन्छ या हाम्रो चरित्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुष्टलाई दुष्ट हामीलाई कसैले नराम्रो गर्यो भने हामी के गर्छौँ यसलाई पनि के गर्ने कोसिस गर्छौँ यसलाई त पर्सिनल सबै हामी चाहिँ म जान्छौँ यसलाई कसरी गर्नुपर्ने दुष्टलाई के गर्छौँ हामी दुष्ट प्रकारले उसलाई हामीले बोल्ने गर्छौँ या उसको परिस्थितिलाई हामी बदलिने खोज्छौँ एउटा त्यस्तो प्रकारले हामी सोच्नुपर्छ कसैले राम्रो गर्छ भने हामीले उसलाई के गर्छौँ हामी दुष्ट गर्छौँ राम्रो गर्दैनौँ हामी कसैले राम्रो गर्छ भने हामी उसलाई दुष्ट गरिपठाउँछौँ दुईवटा चार प्रकारको व्यक्तिहरू यहाँ बारेमा कुरा गरिरहेको छ पहिला के गर्छ भने दुष्टले उसलाई दुष्टै प्रकारको ले के गर्छ भन्दाखेरि चाहिँ उसले रिप्लाई दिन्छ क्या उसलाई पछि फर्केर दिन्छ क्या उसलाई यसले दुष्ट गरेको छ म पनि यसलाई दुष्ट गर्छु भन्ने कुरो पर्छ त्यो समय त आओस् यसलाई म ध्यानदेखि के गर्नु पर्ने हुन्छ मलाई पनि हुन्छ एक समयमा हुन्थ्यो अहिले पनि कोही बेला सोध्छु म त्यस्तो प्रकारको गरिन्छ मेरोमा आउँछ कसैले दुष्ट कुरो कसै अर्को व्यक्ति हुन्छ जसले गर्छ कसैले राम्रो गर्छ हामीले उसलाई के गर्छौँ दुष्ट गर्छौँ अनि हितोपदेश 17:13 भन्छ मानिसले भलाइको साटो खराबी गर्छ भने सुन्नुहोस् है मानिसले भलाइको साथ यदि तपाईँलाई कसैले राम्रो गरेको छ भने र हामी त्यसलाई कुनै नराम्रो प्रकारले त्यसको प्रत्युत्तर हामी दिन्छौँ भन्दाखेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि मानिसले यहाँनिर लेख हितोपदेश 17:13 लेख्छ मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिले
छोड्दैन भनेर बसेको मान्छे घर भन्दाखेरि घर होइन मनको घर भनेको मन्दिरको कुरा रहेको घर है अर्को कुरो यो चाहिँ अलिकति सैतानी छ है दुष्टले असलको लागि दुष्ट हुन्छ कति कतिपय कस्तो हुन्छ भन्दाखेरि राम्रो गर्नुको लागि उसले गलत बाटोको प्रयोग गरेको हुन्छ र मान्छे यस्तो प्रकारको हुन्छ तर त्यो यहाँनिर मान्छे यस्तो प्रकारको हुँदैन त्यो माथिको दुई प्रकारको चाहिँ मान्छे हुन्छ तर यो चाहिँ धेरै जस्तो सैतानको कार्य हुन्छ उसले दुष्टले असल गर्नको लागि उसले दुष्टको सहारा लिन्छ बुझ्नुभयो तर यी सबै कुरालाई जब हेर्छौँ परमेश्वरको चरित्र के हो परमेश्वर के चाहन्छ यदि कसैले दुष्ट गर्छ भने त्यसको निम्ति हामी के गर्छौँ प्रार्थना गर्छौँ प्रेम गर्छौँ स्थिर बस्छौँ अनि उसलाई ध्यान राख्छौँ केयर गर्छौँ प्रेम गर्छौँ प्रार्थना गर्छौँ उसको लागि ऊ अयोग्यको छ ऊ योग्यको छैन तर त्यति बेला हामी उसलाई के गर्छौँ यो चाहिँ परमेश्वरको चरित्र अनि आज तपाईँ र हामीमा त्यही परमेश्वरको पवित्र आत्मा छैन असम्भव छैन सम्भव छ गर्न सक्छौँ हामी तर खालि के भन्दाखेरि हामी अस्ति पास्टर पिटरले एउटा कुरो भन्दैछ क्या पवित्र आत्मा के भन्छ पवित्र आत्मा दुःखी हुन्छ पवित्र आत्मा दुःखी हुन्छ भनेर राम्रो एउटा अर्थ सेयर गर्नुहुन्छ अनि मैले यो कुरोलाई सोचिरहेको थिएँ पवित्र आत्मा कति बेला दुःखी हुन्छ या त पवित्र आत्मा बुझ्छ भने पनि हामी वचनमा पढ्छौँ होइन राम्रोसँग सुन्नुहोस् है पवित्र आत्मा कति बेला दुःखी हुन्छ या त पवित्र आत्मा कति बेला बुझ्छ पवित्र आत्मा त्यति बेला दुःखी हुन्छ जब तपाईँले गर्नुपर्ने कुरो तपाईँले नगर्दाखेरि त्यति बेला पवित्र आत्मा के हुन्छ अनि पवित्र आत्मा कति बेला बुझ्छ निप्छ भन्दाखेरि चाहिँ जति बेला तपाईँलाई कुनै परिस्थितिमा यस्तो हुन्छ पवित्र आत्मा तपाईँलाई भन्छ ए यो सुन्नुसँगले कहिले प्रभुको वचनलाई बाँध्न होइन तपाईँलाई पवित्र आत्माले कतिवटा कुरो गर्न भनिरहेको हुन्छ ए तेरो यो पुरानो स्वभाव उसले सोचिरहेको छ र तैँले पृष्ठ स्वभावले सोचेर हेर्न त जति बेला हामी त्यति बेला जब पवित्र आत्मा भएमा त्यो कार्यलाई जब हामी गर्दैनौँ भने पवित्र आत्मा के हुन्छ बुझ्न थाल्छ यो कुरो एकदमै सोच्नुपर्ने कुरो हो प्रेम अहिले पनि हामीलाई परमेश्वरले सिकाउँछ प्रेम निष्कलङ्क हुन्छ त्यसले सहन छ स्थिरता बस्छ स्थिरता कति बेला बस्छ जति बेला स्थिरता हुने योग्यको परिस्थिति हुन्छ त्यति बेला होइन स्थिरता नहुनु सक्ने परिस्थितिमा त्यति बेला स्थिरता बस्छ होइन तपाईँले कति बेला प्रेम गर्नुहुन्छ जति बेला त्यो व्यक्ति प्रेम योग गर्ने योग्यको हुन्छ राम्री मान्छेलाई मेकअप गर्दा त्यसै राम्री हुन्छ नि नराम्री मान्छेलाई मेकअप गर्दा पनि राम्रो देख्नु पर्ने होइन अनि एउटा कुरो के भन्दाखेरि हामी प्रेम गर्न सक्छ व्यक्तिलाई प्रेम गर्न सक्छ सजिलै प्रकारले नानीलाई प्रेम गर्न सक्छ तर हामीले पहिले सोचेको छौँ हामीले नमनपर्ने व्यक्तिलाई प्रेम गर्ने कोसिस गर्न सक्नु भएन त्यो चाहिँ के हो कृष्ण प्रेम पवित्र आत्मा प्रेम त्यहाँनिर यो कुरा हामीले पनि प्रेमले के गर्छ अरे स्थिरता हुन्छ समान छ विश्वास गर्छ आशा राख्छ है चाप्ताको याद ल हामी आउँछौँ प्रार्थना प्रभु यसमा चाहिँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु अब हामी जुन चाहिँ भेटी रहन्छौँ पिता परमेश्वर तपाईँको प्रेमले तपाईँको स्थिरताले तपाईँमा आशा राख प्रभु हामी यी सबै कुरोहरूका कुरोलाई हामी मनमा राख्छौँ पिता परमेश्वर अनि यसलाई प्रभु हामी सधैँभरि पिता परमेश्वर तपाईँको चरित्रमा अनि तपाईँको विश्वासीयतामा प्रभु हरेक कुरा हामी गर्न चाहन्छौँ पिता परमेश्वर उठाएको भेटिएलाई प्रभु तपाईँको राज्यको लागि असल कुराको लागि प्रयोग गर्नुहोस् पिता परमेश्वर अनि प्रभु जस जसले प्रभु मनमा जे छानेछ प्रभु त्यस अनुसारले तपाईँले प्रभुले जीवनमा बाउटाइ प्रकारले प्रभु आशिष गर्नुहोस् प्रभु अनि पिता परमेश्वर अनुग्रह गर्नुहोस् यसो त्यस्तो